सो हेलो गाइज, म आज चाहिँ टिचरले स्टुडेन्टमाथि गरेको दुर्व्यवहारको बारेमा चाहिँ केही कुराहरू बोलाउँ भनेर म सोच बनाइरहेको थिएँ। त्यसको लागि मैले नर्मल्ली मैले फलो गर्ने अनलाइन मिडियाहरूमध्येकोले चाहिँ जसले यो 2023 जनवरीदेखि आजसम्मको चाहिँ टोटल्ली भेटिएको रिपोर्टहरूलाई चाहिँ म यसमा इन्क्लुड गरेर चाहिँ लेखिरहेको थिएँ कि अनि अब अस्ति जुन त्यो अब बच्चा बच्चीहरू त्यो फुच्चा फुच्चीहरू नै लडे होइन, त्यो त्यो कुराहरू नै अब त्यो बुलिङ लेभल देखियो त्यहाँ पनि होइन। अनि त्यसपछि सायद यो स्टुडेन्टहरूलाई अहिले के जागिरहेको छ भन्ने टाइपले पनि सोच्नु पर्ला जस्तो मैले महसुस गरेँ कि हुन त त्यो भाइलेसन टिचरबाट भएको भाइलेसन फिजिकल्लीदेखि लिएर अरू होइन मेन्टल्ली अनि अब स्टुडेन्टमाथि अब सेक्सुअल एब्युज समर लेभलको गएको खाले पनि त्यो भेटिसकेका थिएँ होइन। मैले तयार गरेकोमा चाहिँ मैले जनवरी लगाइसकेको थिएँ नि त, त्यही भएर जनवरीदेखिको गर्दै गर्दाखेरि चाहिँ एसईको स्ट्यान्डअप हुन्छ प्रिबोर्ड इक्जाम दिँदै गर्दाखेरि एक्सपेक्टेसन मार्क्स नलिइरहेको भनेर टिचरले हिर्काएर स्टुडेन्ट चाहिँ बिरामी भएर हस्पिटल पुग्नु परेको एउटा नर्मली त्यो थियो। अनि तिनवटा जति चाहिँ सेक्सुअल एब्युजमा चाहिँ होइन टिचरले चाहिँ आफ्नै क्लासमा पढ्ने स्टुडेन्टहरूमाथि चाहिँ गरेको हत्कण्डाको पनि त्यो थियो। अनि अब ती अस्ति अब ती आफ्नै क्लासका चाहिँ बुलिङ गर्दा गर्दै त्यत्रो भाइरल बनेकोलाई तिनीहरूको खुद अब उनीहरू पनि यो लिस्टमा सामेल हुन किन आवश्यक छ नि, स्टुडेन्ट यस्ता पनि छन् भन्नु पनि पर्ने कन्टेक्स्ट आयो कि उनीहरूको मानसिकता कस्तो चलिरहेछ भन्ने कुराहरू पनि आइगयो। त्यही छ मेनली चाहिँ होइन, मैले प्लस टू पढ्दै गर्दाखेरि हाम्रो चाहिँ डिसिप्लिन इन्चार्ज सर्टकटमा चाहिँ डिआई होइन भन्दे त्यो डिआईले चाहिँ हाम्रो यति धेरै बुलिङहरू गर्थ्यो कि त्यसलाई मलाई यति नराम्रो लाग्थ्यो। मैले प्लस टू पढ्दै गर्दाखेरि मैले पढेको कलेजलाई मैले कहिले पनि मलाई राम्रो बिल्कुल महसुस नै भएन कहिले होइन। डिआईले एक्सपेक्टेसन मार्क्स कम लेख्यो भनेर पनि पिटेँ होइन, अलि लामो यत्तिको बाल भयो भने त खुइलाइदिने होइन, यहाँ यस्तरी यति जिरो गराइदिने, यति चाहिँ जिरो गराएर फाइल दिएपछि बाँकी त खुइलाउनै पऱ्यो होइन, त्यस्तो पनि गरिरहेको हुन्थ्यो होइन। एउटा यत्रो बुक दिन्थ्यो कि कोड अफ कन्डक्ट भनेर, अनि अब त्यसलाई फलो गर्नुपर्ने, सबै बुकहरू लिएर जानुपर्ने होइन, अनि अब त्यस्तै थियो। त्यसले गर्दाखेरि चाहिँ होइन अब डिसिप्लिन इन्चार्जले हिर्काएको भएर मेरो औँलामा धेरै असर गरेको थियो कि त्यो बेलामा चाहिँ अब हाम्रो गेटदेखि बाहिर जान मिल्ने कन्टेक्स्ट थिएन कि, पालीहरू बस्थ्यो नि त गेट पालीहरू, यदि त्यो नहुने कन्टेक्स्ट हुन्थ्यो भने म सिधै प्रहरीमा गएर म उजुरी गर्थेँ भनेर सोचिरहेको थिएँ, अनि पछि मलाई ठिकै छ भन्ने जस्तो लाग्यो। बट अहिले टिचरहरू चाहिँ थोरै होइन मनस्टर नै भएको जस्तो खाल चाहिँ म नर्मल्ली थोरै अगाडिसम्म एक वर्ष दुई वर्ष तिन वर्ष जतिको चाहिँ डाटाहरू एकचोटि हेऱ्यो भने टिचर कस्ता देखिँदैछन् होइन भन्ने चाहिँ साफली चाहिँ हामीले एउटा जुन एउटा निष्कर्ष निकाल्नेवाला जुन हामी रिपोर्ट आर्टिकलहरू लेख्छौँ त्यसको लागि इनफ हुन्छ जस्तो लाग्छ मलाई। किनकि हो यहाँ एकदम फ्रस्ट्रेसनको वातावरण चाहिँ बनिएको छ होइन, सोसाइटीमा चाहिँ कन्फ्लिक्टवाला एकदम वातावरण छ कि उनीहरू यो महँगीको कारण महँगी वृद्धिले गर्दाखेरि जुझ्न सक्ने अवस्था नरहँदै गर्दाखेरि अब पढाएर पनि आफ्नो दिन गुजारा नचलिरहेको कन्टेक्स्टमा अनि त्यही माथि र टिचरमा एज पनि छ होइन, नर्मल्ली अब एजले गर्दाखेरि अब उनीहरू थर्की छन् हवसले मातिएका छन्, त्यस्तोवाला पनि कुराहरू ज्यादा नै थियो कि। त्यही छ मैले सायद मैले युट्युबमा अपलोड पनि गरेको थिएँ होला, मैले नर्मल्ली रेफरेन्स नै दिएर म अपलोड गरेको छु, मैले मलाई त्यो फेसबुकमा नै मिलेको थियो होइन, कुन कुन जिल्लाबाट चाहिँ कस्तो कस्तो घटनाहरू घटिया छ भन्ने कुरो टिचरले हिर्काएर स्टुडेन्टको कानको जाली फुटाइदिएको होइन, अनि अब होमवर्क नगरेको भनेर के अरे त्यो नोटबुकले चाहिँ होइन हान्दै गर्दाखेरि आँखामा लगाएर आँखामा असर गरेको होइन, अनि अब आज म तिमीहरूलाई ठिक पार्छु मलाई नटेरिकन तिमीहरूले यस्तो गर्ने भन्दै गर्दाखेरि अनकन्सियस हुने गरी नै अब टिचरले कुटेको होइन, अनि अब एक्सपेक्टेसन मार्क्स नलिदिएको भनेर कुटेको त भइ नै हाल्यो होइन, इभन म त्यसमा परिसकेको छु।
अनि अब एउटा थियो यहीँ भ्यालीभित्रको चाहिँ नम्बर कम लिइरहेको भनेर सबै 35 स्टुडेन्टहरूको चाहिँ हात चाहिँ ब्लेडले काट्न लगाउने टिचर पनि थियो होइन. अनि अब क्वेसन सोध्यो भनेर कुटेको समथिङ त्यस्तो धेरै थिए सोसाइटीमा. यो कन्फ्लिक्ट हुने कारण भनेको चाहिँ यो अराजक वातावरणले गर्दाखेरि हो कि. अराजक चाहिँ किन भइरहेछ भने कन्ट्रोल छैन. कुन उनीहरू सब खुद आफैमा ट्यालेन्ट छन्, आफैमा उनीहरू ठुलो छौँ भन्ने उनीहरूमा भावनाहरू पलाइरहेछ. त्यसले गर्दा चाहिँ यस्तो भइरहेको हुन्छ नि. अनि इभन टिचरको पर्सपेक्टिभबाट हेर्दा स्टुडेन्टलाई पनि धेरै जज गर्न मिल्ने ठाउँहरू चाहिँ छन् होइन. यदि पोजिटिभ टिचर छ होइन, उसले आफूले डेलिभरी गर्न लागेको कुराहरूमा स्टुडेन्टहरूले क्लासमा गर्ने हो हल्ला, टिचरहरूप्रति गर्ने व्यवहार, त्यो पनि एउटा एउटा साइडबाट जायज नै रहला होइन. किनकि मलाई त्यो मैले त्यो किन बुझ्न सक्छु भने म प्लस टू पढ्दै गर्दाखेरि मेरो सेक्सनमा पुरै केटाकेटा मात्रै थिए. 11, 12 दुइटै पुरै मेरो सेक्सनभरि फुल्ली केटाकेटा, एउटा पनि केटी थिएन. त्यसले गर्दाखेरि अब स्टुडेन्ट भयो भने अपशब्द मुखमा होइन, राम्रै झुन्डिरहेको कन्टेक्स्ट आइदिने होइन. सरकै अगाडि पनि उनीहरूमा त्यस्तो एडिक्सन जस्तो भइसकेको छ कि ती अपशब्दहरू रोकेर कन्ट्रोल गरेर राख्न सक्ने अवस्थै छैन जस्तो होइन. ती त्यो हटाउनु पर्ने बानी हो होइन. कि बनेको त सोसाइटीले नै बनाएका शब्द हुन् तिनी होइन. भए पनि तिनीहरूले आफ्नो क्यारेक्टरलाई दर्शाइरहेको हुन्छ, त्यो बुझ्न जरुरी छ. अनि अब बोल्नलाई नआउने होइन, जसलाई पनि आउँछ त्यो बोल्नलाई मनमा आउँछ होइन. जस उनीहरूले कतिसम्म कन्ट्रोल गर्न सक्छन् भन्ने कुरा हो. हरेक मान्छेमा एउटा के भन्छ अरे इभिल राक्षस चाहिँ भित्री कुनामा रहिरहेको हुन्छ. उसलाई जगाउने कि नजगाउने भन्ने मान्छेले मान्छे कुन अवस्थामा बाँचिरहेछ भन्ने कुराले चाहिँ फरक पार्ने कुरा हो. आई होप टिचरहरूले चाहिँ होइन मेन्ली यो मन्थमा पनि यो मन्थ नै दुई महिना अगाडिदेखिको पनि हेर्दै गर्दाखेरि टियु स्टुडेन्ट एनएबी स्टुडेन्टहरूको पेजहरूमा नै गएर हेर्दाखेरि पनि त्यहाँ देख्न सकिन्छ होइन. म सायद त्यस्तोको चाहिँ म गराएर नै राखिरहेको हुन्छु कि कुनै आर्टिकल कसैको लागि इभन चाहियो भने त्यो बेलाको लागि यो रेडी छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ प्रेजेन्ट गर्न सकियोस्. आई होप यो दुइटै स्टुडेन्ट अनि टिचर दुइटैले सोच्नुपर्ने कुरा हो कि स्टुडेन्टले आफू किन स्कुल कलेज आइरहेको छ अनि टिचरले म यहाँ किन आइरहेको छु, त्यो दुइटैले सोच्नुपर्ने कुरा हुन्छ होइन. कम्युनिकेसन राम्रो हुनु पऱ्यो होइन, मोरालिटी राम्रो चाहियो, त्यसमा चाहिँ लाग्नुपर्ने हुन्छ होइन. अनि अब क्लासमा है एउटा थियो भ्यालेन्टाइनको बेलाको एउटा कि ले एउटा त्यो गर्ल्सले चाहिँ गर्लले चाहिँ अब बोइजसँग चाहिँ बोलेको भनेर टिचरले गरेर कुटेर त्यसलाई इभन कि उसँग बोल्नै हुँदैन जस्तो टाइपकोमा होइन. होला बोल्न मन हुन्छ यो हुन्छ एउटा त्यो हाम्रो स्वास्थ्य शिक्षा भन्ने सब्जेक्ट छ त, त्यो पढ्दै गर्दा पढाउने टिचरले नर्मल्ली सबै कुराहरूको ज्ञान राखिरहेको हुनुपर्ने हुन्छ कि. त्यो किशोर अवस्था हुँदै गर्दाखेरि त्यो हुने परिवर्तनहरूलाई उनीहरूले महसुस गर्न सकेका छैन भने त्यो पढाउने तिम्रो टिचर बन्न आवश्यकता किन छ भन्ने कुरा हो कि. यो कुरा बुझौँ. र अनि इन्भाइरोमेन्टलाई चाहिँ होइन, आफू बस्दै गरेको आफूले पढ्ने वरिपरिको इन्भाइरोमेन्टलाई चाहिँ कुल गरेर आउने आफैले नै हो. अनि एक दिनको त्यो आफ्नो गल्ती अथवा आफ्नो त्यो व्यवहारले कसैको लाइफमा चाहिँ कतिसम्मको असर पर्न सक्छ भन्ने कुरो चाहिँ बुझेर एउटा सभ्य बन्ने कोसिस चाहिँ गर्नु होइन. नभए पनि बन्ने कोसिस भयो मात्रै पनि गर्दा धेरै कुराहरू फेरिन सक्छ. त्यही छ कुरा. ओके.